स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो भूगर्भ सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरीय प्लम्बिङको परपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार, राष्ट्रको शान, किसान, लिकेजको नो टेन्सन। हामी नेपालमा लगानी सम्मेलनको आवश्यकता, औचित्यता र यसले दिन खोजेको सन्देशको बारेमा गरेर गरेर बहस गर्दैछौँ। हाम्रो देशमा कोभिड भयो, विश्वमा कोभिड भयो, कोभिडको कारणले गर्दा अर्थतन्त्र ध्वस्त भयो, अहिले नेपाल पनि अर्थतन्त्रबाट गुज्रिरहेको छ, सङ्कटबाट। यो अवस्थामा यो लगानी सम्मेलनको उद्देश्य के हो त, किन लगानी सम्मेलन हुँदैछ त भन्ने बारेमा आज हामी दुईजना व्यक्तित्वसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ, सौभाग्य उहाँले नेपाली मिडियाको इन्डस्ट्रीमा एकदम सफल महिला नेत्री, उहाँ रिपब्लिक मिडियाको अध्यक्ष पनि हुनुहुन्छ र प्रकाशक पनि हुनुहुन्छ र जानकी गुरु, यहाँहरू दुबईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सुभाषजी। यो लगानी सम्मेलन किन हुँदैछ, नेपाल लगानी सम्मेलन किन र केका लागि? यो राम्रो क्वेसन गर्नुभयो ऋषिजी, धन्यवाद छ यहाँलाई। अब लगानी सम्मेलन किन भन्दाखेरि हामीले चाहिँ यो युवाहरूलाई फोकस गऱ्यौँ। यो युवाहरूलाई देश छोडेर विदेश नजाऊ, देशमै बस, देशमै काम गर भन्नको लागि हामीले यो लगानी सम्मेलन गर्न सुरु गरेको। यो लगानी सम्मेलनबाट देशलाई के फाइदा हुन्छ? अब यहाँलाई थाहा छैन ऋषिजी, यहाँ देशबाट आफ्नो नेपालबाट हजारौँ मात्रामा सब विदेशी गइरहेछन् होइन। अब युवाहरू भन्दाखेरि जुन हाम्रो यो लगानी सम्मेलन सो 18 वर्षदेखि 40 वर्षका युवाहरूलाई हामीले फोकस गरेका छौँ। यिनीहरूले चाहिँ आफ्नै देशमा काम गरे भनेदेखि होइन, यहीँ रोजगारी पाउँछन्, आफ्नै परिवारसँग बस्छन् र यो सम्मेलनमा हामीले दिग्गज व्यापारीहरू जो आफ्नो व्यवसायमा एकदमै सफलता हासिल गर्नुभएको छ उहाँहरूलाई पनि एउटा प्लेटफर्म हुन्छ, उहाँहरूले आफूले सफलता हासिल गरेको कुराहरू हाम्रा युवाहरूलाई सिकाउनुहुन्छ। युवाहरूले आफूले काम गर्न नसकेका, आफूले लगानी कसरी गर्ने, कुन बाटो जाँदाखेरि ठिक हुन्छ, केमा लगानी गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूसँग दिग्गज व्यक्तित्व, दिग्गज व्यवसायीहरूसँग उहाँहरूले सोध्नुहुन्छ र उहाँबाट सिक्नुहुन्छ। सवाल जवाब हुन्छ होइन? हजुर, नेपाल लगानी सम्मेलन एक्ज्याक्टली दुई दिनसम्म तपाईँले चलाउँदै हुनुहुन्छ, पछिको त्यहाँ उपस्थित छ भन्नुभयो, व्यापारी होइन विज्ञहरू सबैको छ। हजुर हजुर। तर हाम्रो देशमा छ नि लगानीको वातावरण छ सुभाषजी? अब लगानीको वातावरण छ भन्दाखेरि हामीले अब लगानीको वातावरण बनाउनु पनि पर्छ र यस सम्मेलनले हामीले सरकारलाई पनि अलिकति प्रेसर दिनुपर्छ। हामीले एउटा दाँत कोटाउने, अब मैले ठेट नेपाली बोले, सिङ्का पनि हामीले अरबौँको मात्रामा बन्दैन, एक्ज्याक्टली त्यो पनि हामीले विदेशबाट मगाउँछौँ, च्युइङगम पनि हामीले विदेशबाट मगाउँछौँ र हामी बच्चैदेखिबाट मैले सुनिरहेको छु कि नेपाल एउटा कृषि प्रधान देश हो, तर मोदीले हामीले बढी सामान उनीहरूको आयात गर्यो भनेर हामीलाई उसको भाषामा धन्यवाद दिन्छ। हेर्नुहोस् त, हाम्रो विडम्बना, हामीले कृषिमा पनि अगाडि बढ्न सकेको छैनौँ र हामीले गऱ्यो भने लगानी हाम्रो देशमा हामीले भित्रायौँ र गऱ्यो भनेदेखि धेरै सम्भावना छ। हाम्रो अब टुरिज्ममा गर्न सक्छौँ, हामीले हाइड्रो एनर्जीमा गर्न सक्छौँ, हामीले कृषिमा गर्न सक्छौँ। हामीले सुभाषजी धेरै पटक भएको छ, तर उपलब्धि के हुन्छ, प्रतिबद्धता आउँछ विदेशी अथवा स्वदेशी सबैको है नआउनु त कुरै छैन, काम गर्नु पर्यो। जब मान्छेले 10 चोटि नक गरिरह्यो भने त्यसपछिबाट पोलिसी मेकरहरूको पनि एउटा ढोका खुल्छ, भनौँ न एउटा ब्रेनको ढोका खुल्छ। त्यसपछि हाम्रो विज्ञहरूले पनि जब व्यवसाय गर्दै जान्छन्, त्यसमा सफलता हासिल गर्दै जान्छन्, त्यसपछि हाम्रो जुन देशको हजारौँ युवाहरू छन् उनीहरूलाई पनि आऊ नेपालमा बस, नेपाल लगानी गर, तिमीहरू जे सक्छौ त्यो गर, उनीहरूलाई त अब अरबौँको गर भनेको छैन, स्टार्टअप बिजनेस गर, कृषिमा गर, एउटा फ्लोरिकल्चरको फ्लावरहरूमा गर, त्यसमा इन्भेस्ट गर। कट फ्लावर हजारौँ मात्र, लाखौँ करोडौँ मात्रामा हामी इन्डियाबाट इम्पोर्ट गरिरहेछौँ, फुल किन नहुन्न उमार्ने त होइन।
यस्ता साना साना कामबाट सुरु गर, उमेर अनुसार हाम्रो समय अनुसार हामीले जब काम गर्दै जान्छौँ, आफ्नो विश्वासले हामीले आफूलाई जुन व्यवसाय गर्दैछौँ त्यो व्यवसायलाई विश्वासले जित्दै जान्छौँ र हाम्रो काम अगाडि बढाउँदै जान्छौँ, हामी अवश्य पनि सफलता पाउँछौँ र सरकारले पनि बाध्य भएर हामीलाई एउटा यो प्लेटफर्ममा के कस्तो सपोर्ट चाहिन्छ सरकारले तपाईँलाई सहयोग गरेछ त्यसमा अहिले अहिले विडम्बना अहिले सरकारले गरेको छैन, यो हामीले एकदम एक दुई महिनामा प्रिपरेसन गरेर हामीले अरूहरूलाई पनि सपोर्ट गर भन्दा गरेको छैन, हामी आफै आफै पैसा आफ्नै आफै र एक दुईजना भन भन्दाखेरि के सानिमा ब्याङ्कले अलिकति दिनुभयो, त्यस्तै गरी हाम्रो माछापुच्रे ब्याङ्कले अलिकति दिनुभयो र हाम्रो एकनाथजीले अलिअलि गरेर आफ्नै साथी सर्कलबाट उठाएछौँ र एकदम नमिनल है त्यो चाहिँ। जानकजी, तपाईँले धेरै सभा सम्मेलनमा सहभागी भएर आफ्नो कुरा पनि राख्नु भएको छ, आयोजना पनि गर्नुहुन्छ, यस्तो किसिमको लगानी सम्मेलन नेपालमा औचित्य छ, आजको दिनमा आवश्यक छ, ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा। थ्याङ्क यू सो मच। प्रभावकारिता कति छ? म चाहिँ अब के भन्न चाहन्छु, मैले यो जानकी फाउन्डेसनबाट गरिरहेको छु नेपाल इन्भेस्टमेन्ट कन्फरेन्स, जुन चाहिँ हाम्रो आउँदो 27 र 28 टुरिज्म बोर्डमा होल हुँदैछ, त्यही भएर सबैजना जानकी फाउन्डेसनले कसरी लगानी गरिरहेको छ, यसको पछाडि को को छ? यसमा को को छ भन्दाखेरि चाहिँ पहिला त म आफै छु, म चाहिँ यो तपाईँको युवा क्षेत्रमा चाहिँ मैले लगभग 7 वर्ष भइसक्यो काम गरिरहेको, तर मैले यो पेन्डामिक अगाडि चाहिँ लाइक मोटिभेसन पछाडि त अब अफकोर्स लाइक हाम्रो शोभा म्याम हुनुहुन्छ, त्यसै गरेर तपाईँ हुनुहुन्छ होइन, यहाँ अडियन्स हुनुहुन्छ र हामीलाई सहयोग नबिना त आज पहिला त्यसको लागि ढकालले बढी सहयोग गर्नुहुन्छ नि होइन, त्यस्तो म मान्दिनँ, मलाई एकनाथ सरले पनि गर्नुहुन्छ र तपाईँ शोभा म्यामले पनि ऋषिजीले र लगायत नेपालभरिका जनताले र युवाले मलाई साथ दिइरहेका छन् र नेपालभरिका जनता र युवाले तपाईँलाई किन साथ दिने, किन भन्दाखेरि यो तपाईँको इन्भेस्टमेन्ट लगानी हामीले युवाले आवाज नबढाएर कसले बढाउँछ र, म अब आफै एन्टरप्रेनर होइन, मैले पनि नेपालमा बिजनेस सुरु गरेँ, पेन्डामिक भयो के कारण कता कता चाहिँ चुक्किम हामी, त्यही भएर यो दुई दिन कन्सेप्ट यसको मेन उद्देश्य भनेको चाहिँ फाइनेन्सियल लिट्रेसी नेपालभरिका युवा माझमा छ, हामी कहाँ त जानकी बस धेरै भयो क्या, कारणै भएन क्या, एक्सन ओरिएन्टेड मान्छे चाहियो नि त, त्यही भएर चाहिँ हामीले टु डेको कन्फरेन्स भइरहेको छ, हजुर भाषण गरेर मात्र हो, यसमा चाहिँ हाम्रो सहभागी धेरै जस्तो युवाहरू छन् र हामीले जस्तो कि तपाईँले भन्नुभयो यो बोलेर मात्र होइन गरेर देखाउनु पर्छ, अब त काम गर्नु पर्छ, काम गर्नु पर्यो, त्यसै कारणले गर्दा यो आवाज उठाएर जस्तो कि हामी एन्टरप्रेनरहरू सबैजना महिला सशक्तिकरण युवाहरू त्यहाँबाट पोलिटिकल सबै उठेर चाहिँ एउटा नयाँ सिस्टम ल्याउनु पर्यो, त्यसको लागि चाहिँ हामी नबोलेर को बोलिन्छ र तपाईँ न सहयोग गरेर कसले गरिन्छ र देशको परिवर्तन गर्नलाई त हामी युवा नै उठ्नु पर्यो, युवाहरू उठ्नु पर्यो, तर युवाहरू हाम्रो देशमा सक्षम छन्, सक्षम छन् तर हुन सक्छ नि, किन सक्दैन नि, अहिले नेपालका विभिन्न देशमा आउँदै पनि युवाहरूलाई साथ चाहिन्छ, एक्लै काम गर्न सक्दैन, मलाई चाहिँ के लाग्छ भन्दा म जहिले पनि बिलिभ गर्छु म एक्लै नारी अहिले मैले विश्वभरि नै नेपाल भनेर चिनाउँछु, मलाई प्राउड लाग्छ र सबैजना अडियन्सले पनि गर्न सक्छन्, तर त्यसको लागि मेल मिलाप सहयोग एकअर्काको चिन्ह जस्तो तपाईँले हुन सक्छ, जानकीजीलाई सबैको सहयोग छ, सहयोग छ र मलाई स्वदेशीको पनि छ र यो सहयोग चाहिँ तपाईँले घरमा बसेर हुँदैन, त्यसको लागि अगाडि बढ्नु पर्यो, सम्मेलनले चाहिँ नि हाम्रो देशलाई के सन्देश दिन्छ युवाहरूलाई, ठ्याक्कै बुदागतमा 1, 2, 3 यसको फर्स्ट बुदा चाहिँ म के भन्छु भन्दाखेरि यसले चाहिँ तपाईँलाई स्टार्टअपलाई चाहिँ आइडिया एक्सचेन्ज गर्न सकिन्छ, जस्तो कि स्टार्टअप कसरी गरिन्छ, यसमा चाहिँ 2 डेजको कन्फरेन्स छ जहाँ चाहिँ एक्सपर्टिज विभिन्न कारणले गर्दाखेरि चाहिँ जस्तो ब्याङ्किङ सेक्टर के पोसिबिलिटिज छ नेपालमा इन्भेस्टमेन्ट गर्ने, लिगल पार्ट तपाईँको धेरै कहिले युवाहरू चाहिँ लिगल पार्टले पनि हामी चुप्किरहन्छौँ, लिगल पार्ट गरेर चाहिँ एउटा एन्टरप्रेनरलाई चाहिँ सहयोग गरिन्छ, सही दिशामा कसरी जाने, एन्टरप्रेनर कसरी हुने, र दोस्रो भनेको चाहिँ एउटा क्रिएटिभिटी जुन चाहिँ कति युवाहरूमा छन् तर त्यो लुकेर बसिरहेको छ, तर हामी आज अगाडि आएर सहयोग गऱ्यौँ भने त अवश्य नि, अब योपालि हामीले नेसनल वाइड गऱ्यौँ तर अब आउँदो त हामीले ग्लोबल बिजनेस गर्न सक्छौँ नि, त्यसरी चाहिँ हाम्रो अर्को उद्देश्य भनेको र अर्को मेन भनेको तपाईँहरूलाई व्यापार गर्नको लागि यो सहायक हुन्छ, एकदमै लगानीको वातावरण बन्छ बन्छ। शोभाजी, अब तपाईँ धेरै सेवा गर्नुहुन्छ होइन जनताको लागि होइन, तर तपाईँले धेरै चाहिँ गोष्ठीहरूमा सेमिनारहरू भाग लिनु भएको छ, तर उपलब्धि भएको छ त हाम्रो देशमा, हाम्रो देशमा पनि भएको छ, मैले जहाँ पनि अब तपाईँले भन्नु पब्लिसर भएर मैले मिडिया थ्रु चाहिँ हरेक कुरा चाहिँ मिडियाको आँखाले के देख्छ भन्ने कुरा मैले भन्छु र यहाँलाई पनि थाहा भएकै कुरा हो, मिडियाले धेरै कुराहरू अहिले जनताको आवाज सुन्छ, मिडियाले आवाज बिनहरूको आवाज आवाज सुन्छ, एकदम भोइसलेसको भोइस हो
होइन त्यसकारण मिडियाबाट नै यो सबै कुराहरू बाहिर जनता जान्न चाहन्छन्। मतलब तपाईँले यो प्रोग्राम चलाउनुहुन्छ, कसैले केही काम गरे कि बोलाउनुहुन्छ, आज हामीलाई बोलाउनु भयो तपाईँहरूको सम्मेलन के हो भनेर, होइन। त्यसकारण मैले के भन्छु भनेदेखि यो आवाज हामीले चाहिँ उठाएको छौँ, होइन, आवाज उठाइरहनु भएको छ, तपाईँ बोली पनि रहनु भएको छ, लेखी पनि रहनु भएको छ, हजुर। तपाईँहरूको कुरा छ नि, अहिलेको नेतृत्वकर्ताले छ नि, देशको प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा अर्थमन्त्री अथवा संचार मन्त्री अथवा राजनीति व्यक्तिहरू, होइन, समाजका विभिन्न तर तपाईँले सुनेको छ, आत्मसात गरेको छ। अब एक हप्ता अगाडिमा, चार पाँच दिन अगाडि यही प्री अपकमिङ बजेटको जुन अब अर्थमन्त्रीले बोलाउनु भयो, त्यसमा अब दुई चारजना हामी थियौँ, अर्को पोलिटिसियन आवाज सुनेर त एउटा हाम्रो भोइस सुन्नलाई बोलाउनु भयो कि अब आउँदो बजेटमा महिलाहरूलाई के चाहिन्छ। तर मैले त्यो उसमा होइन, मैले के भन्छु भने मेरो पोस्ट, म महिला उद्योग महासङ्घमा छु, मलाई बोलाउनु भयो, अरूलाई बोलाउनु हुँदैन अर्थमन्त्रीले, अरू अरू व्यवसायको महिलाहरूलाई बोलाएको मैले देखिनँ, अनि सबै महिलाहरूलाई बोलाउनु पर्यो, छलफल गर्नु पर्यो, अन्तर्क्रिया गर्नु पर्यो। नो नो, तपाईले मेरो आवाज सुन्छ कि सुन्दैन भन्दा, मैले तपाईको आवाज सरकारले सुन्यो, आजको दिनसम्म मैले गरेको कामहरूमा सरकारले निश्चय पनि आवाज सुनिरहेछ जस्तो लाग्छ। त्यही भएर कुनै कुनै उसमा चाहिँ मलाई पनि मेरो शब्द पनि केही राख्ने हो कि भोइस पनि केही राख्ने हो कि भनेर बोलाएको चाहिँ मैले देखेको छु। र मेरो चाहिँ बच्चैदेखिबाट मलाई चाहिँ समाजमा चाहिँ केही बनाऊ, म मात्रै बनेर होइन, महिलाहरू पीडामा छन् नि सुभाजी, हो, यही देखेर त हो नि, म पब्लिसर एउटा होइन, अब मिडिया चलाउने, मिडियाबाट प्लेटफर्म बेच्ने, जब म ट्रेकिङ गर्न थालेँ, जब म अब बाहिर पद म हिँड्न थालेँ, जब अन्नपूर्ण बेस क्याम्प गएँ, त्यसपछि एभरेस्ट बेस क्याम्प गएँ, हिँड्दाखेरि म किन हिँडेँ भन्दा त्यहाँ सोसल महिलाहरूलाई के दुःख परेछ, ओहो महिला भन् एकदम गाह्रो रहेछ, उनीहरूलाई कसरी इम्पावर गर्ने भन्ने कुरा मेरो माइन्डमा आएर मैले यो महिला उद्यम महासङ्घमा 12 वर्ष भयो महिलाहरूको आवाज सुन्दै र सरकारलाई पनि घसघचाउने र त्यसपछि अब हाम्रो प्रेसिडेन्टसँग लागेर त्यसपछिबाट आइएनजिओ सक्षम बनाउनै पर्छ, एक्ज्याक्टली पर्छ, महिलाहरूले देशको नेतृत्व लिनुपर्छ भन्ने पक्ष म त बहस गर्ने मान्छु। हाम्रो देशमा छ नि महिला प्रधानमन्त्री हुनुपर्छ, महिलाहरू विभिन्न तर तबका हुन्छन्, हो होइन, सक्षम हुन्छन् महिला, तर महिलाहरूले मौका पाउँदाखेरि काम गर्न सक्छन् किन महिलाहरूले जब हामी कसैको पनि हस्बेन्ड वाइफ अफिसमा काम गर्छ भने हस्बेन्ड चाहिँ चट्ट गएर घरमा गएर न्युज पेपर पढ्ने, टिभी हेर्ने, तर महिला जब गाडीमा बस्छिन् त्यो घर जानलाई, त्यसपछि अब घरमा के गर्ने भनेर उसको दिमाग त्यो भने होइन उसको एक्ज्याक्टली एक्ज्याक्टली मलाई साथ दिनुभएको छ, साथ दिनुभएको तपाईँलाई आज शोभा घिमाली बनाउन विनोद घिमालीको हात छ नि, एक्ज्याक्टली आज म जे छु त्यो विनोद सरले नै गरेर म यहाँ उभिएको छु, तर मेरो विनोदजी जस्तै श्रीमान सबैको हो, सबैको मेल सपोर्टर सबैको होस्, र यो जुन लाइफस्टाइल एक्ज्याक्टली एक्ज्याक्टली यस्तो चाहिँ सबैको होस् र यसरी महिला उदाहरण जोडी छैन तपाईँहरूको छ, हजुर छ छ, र हामीलाई एकदमै अगाडि बढ्नलाई एकदम उत्साह इन्करेज सबै गर्नुहुन्छ विनोद सरले, त्यही भएर पनि होला आज मलाई ऋषिजीले यहाँ पनि बोलाउनु भएको छ, एउटा हामीले जुन यही हाम्रो लगानी सम्मेलन हामीले गर्दैछौँ, युवाहरूलाई उकास्ने काम गरिरहेछौँ, युवाहरूलाई एउटा प्लेटफर्म दिइरहेछौँ, होइन, त्यसको बारेमा जनता जान्न चाहन्छ भनेर ऋषिजीले हामीलाई सोध्नु। एक्ज्याक्टली, तर छोरी पनि बाहिर बाहिर पढी, हाम्रोमा यस्तो छ कि राष्ट्रियताले हामी सबैजना ओतप्रोत भएको छौँ, हामी चाहिँ जे गर्ने हो देशमै गर्नुपर्छ, आफ्नो देशलाई सेवा गर्नुपर्छ भन्ने मान्यता भएको। मेरो छोरीले पनि सिडनी युनिभर्सिटीबाट पढी, त्यसपछिबाट उता उसको थुप्रै थियो जबहरू अफर, तर होइन नेपालमै बसेर गर्नुपर्छ, नेपालमै फर्केर आएकटमा छ नि, छ, हेर्नुहोस् सङ्कटमा छ मिडिया, तर मिडिया सङ्कटमा छ, तर हामीले जुन एउटा हामी सत्यको लागि लडिरहेछौँ, हामी अवेरनेसको लागि लडिरहेछौँ, यो कुराले हामीलाई यति धेरै सेटिस्फ्याक्सन दिन्छ कि त्यसमा फाइनेन्सको यो नेपाल लगानी सम्मेलनमा नेपालमा लगानी गर्ने मान्छेहरूलाई अथवा विश्वका मान्छेहरूलाई होइन विभिन्न तर तबकालाई मिडियामा लगानी गर्नको लागि वातावरण बनाउनु पर्दैन, मिडिया इन्डस्ट्री बचाउनु पर्दैन, मिडिया चलाउनलाई चाहिँ एउटा मिडिया यो व्यापार भन्दा पनि मिडिया चाहिँ चल्ने हो, यो चाहिँ सत्य तथ्य न्युज
चलाउने हो है यसमा धेरै प्रॉफिट व्यापार भन्दा व्यवसायीकरणमा त जानु पर्यो नि व्यवसाय व्यवसायीकरणमा जानु हो नहामूलक त हुनु पर्यो नि नहामूलक त हुनु पर्यो नव मिडिया त धाराशायी नै हुन्छ यसमा हामीले पहल पनि गरिरहेको छौँ कसै तर मिडिया अगाडि बढ्नको लागि त देशको इकोनोमी पनि त बढ्नु पर्यो नि जब देशको व्यवसाय बढ्छ आर्थिक उन्नति हुन्छ त्यसपछि मिडिया पनि अगाडि बढ्छ यो लगानी सम्मेलनको कुरा गरिरहेखेरि तपाईँले भन्नुभयो अब राम्रो वातावरण बन्दैछ हाम्रो देशमा विदेशीहरू आउँछन् तर एन कानुन झन्डटिलो छ भने धेरैले भन्छन् नि हो त्यो म थ्याङ्क यू फर रिसिज क्वेसन यो चाहिँ गाह्रो छ क्या एकदमै गाह्रो छ लगानी गर्ने मान्छे उत्साहित भएर आउँछ हजुर हजुर अस्ति भारतमा प्रधानमन्त्रीसँग गएको थिएँ त्यहाँ उद्योगपति व्यापारीले भने हामी जान्छौँ लगानी गर्न नेपालमा तर वातावरण छैन त्यही भएर चाहिँ यो कन्फ्रेन्स गर्नुको मेन उद्देश्य नै यसमा चाहिँ हामीले सरकारलाई पनि एउटा दबाब दिनलाई जस्तो युवाहरू म्यामले भन्नुभयो धेरै मात्रामा हाम्रो बाहिर गइरहेको छ तर उनीहरूले एउटा नलेज स्किलफुल चाहिँ बनाउनु पर्यो तर त्यसको लागि त पहिला नेपालमै बसेका युवाहरूले त एउटा सक्षम गरिरहेको छ बनाउनु पर्यो त्यसको लागि चाहिँ हामी जस्तो हजुर वातावरण बनाइदिनु पर्यो हजुर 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 एकदमै हामीलाई चाहिँ एकदमै वातावरण राम्रो बनाइदिनु चौबिसै घन्टा काम गर्ने हजुर हजुर त्यो किसिमको छ नि हामी जनशक्ति उत्पादन गर्न सक्छौँ म यस्तो लाग्छ तपाईँले भन्नुभयो एउटा सिस्टम राम्रो भयो भने एउटा जुन चाहिँ हामीले इन्फर्मेसन गरिरहेको छौँ तपाईँको चेन्जेस आइहाल्छ नि पहिला त तपाईँले आफै चेन्ज गर्नु पर्यो मेन कुरा चाहिँ जस्तो कि मैले बिजनेस गराएको छु म तपाईँले भन्नुभयो अहिले म्यामसँग कुरा गर्नु मिडियाको के छ त प्रफिट लस यो त एउटा तर एउटा हाम्रो देशलाई एउटा माया भइसकेपछि त केही न केही त चेन्जेस ल्याउनु पर्यो त्यो छैन भने हामी मिलेर गरौँ न त अब हजुर यत्रो पहल छ जनताले सुनिराख्नुपर्छ होइन आउनुहोस् यो सम्मेलनमा चाहिँ हामीले एउटा दबाब दिउँ सबै क्षेत्रको लागि चाहिँ युवाले एउटा क्वेसन सोधौँ पोलिटिकलदेखि लिएर तपाईँको डिफ्रेन्ट क्षेत्रको उद्यमीदेखि लिएर तपाईँको हाइड्रोदेखि लिएर टुरिज्मदेखि लिएर एग्रिकल्चरदेखि लिएर तपाईँहरूको के क्वेरिज छ आउनुहोस् यस पोलिटिकल लिडरहरू पनि सहभागी हुन्छ नि यो सम्मेलनमा हुन्छ शीर्ष नेताहरू आउँछन् सबै शीर्ष नेता हामीले चाहिँ तपाईँलाई एकदमै टपिक दिएर ठक्क इन्टरनेसनल फर्मेटमा 5 to 7 minutes सर्टन स्ट्यान्डर्ड अनि त्यसमा चाहिँ तपाईँको युवाहरूले क्वेसन सोध्न पाइन्छ किनभने प्रश्न सोध्न पाउँछ नेताहरूलाई पाउँछ त्यही भएर यो भनेको भिन्न कसरी छ भागला नि प्रश्न फेस गर्न सक्दैनन् हाम्रो देशका नेताहरू त्यो त तपाईँको तपाईँले भन्नुभयो जस्तो तपाईँसँग हामी तपाईँ जस्तो सहयोग भएपछि तपाईँले क्वेसन सोधिहाल्नुहुन्छ त्यही भएर त हामीले चेन्जेस ल्याउनुपर्छ हमलाको हमलामा त हामी आइपुग्यौँ आइसक्यौँ हजुर जनता जान्न चाहन्छन् हजुर जनता जान्न चाहन्छन् अब तपाईँले मिडियामा जसरी काम गर्नुभयो लामो अनुभव छ तपाईँसँग नेपाली मिडिया इन्डस्ट्री आजको दिनमा सङ्कटमा आउनुको कारण कोभिड हो कि अरू केही पनि छ नेपाली सङ्कटमा आउनु कारण मेन त अब अहिले यो 3-4 वर्ष त्योभन्दा अगाडि अब भनौँ हामीलाई एकदमै अब भैँचालो गयो होइन त्यसको 1-2 वर्षपछि पेन्डामिक आयो होइन इकोनोमिक क्राइसिस भएपछि त हामीलाई कोभिडले पनि एकदमै असर गर्यो होइन त्यसपछि अहिले अब सरकारको पनि अब जुन जसको शक्ति उसकै भक्ति भने जस्तो एउटा हाम्रो एडभर्टिजमेन्ट पनि वान डोर मात्रै भइरहेछ एकातिर मात्रै गइरहेछ यो सबै कुरा एउटा सिस्टम नमिलेर होइन अब त्यो सबै सिस्टम नमिलेर मिडियालाई अलिक चलाउन पनि गाह्रो भइरहेछ अब तपाईँ नेपाल फिल्म चेम्बर अफ कमर्सको अध्यक्ष होइन हजुर हजुर विदेशीहरू उत्साहित छन् लगानी गर्न भने तपाईँले भन्नुभयो कुनै समस्या छैन हजुर आउँछन् लगानी गर्न आउँछन् नेपाली लगानी सम्मेलन उपलब्धि हुन्छ हुन्छ तर हामीले गम पोलिसी मेकरलाई यो कुरा बनाइदेऊ यसरी गर भन्ने कुरामा पनि हामीले दबाब दिनुपर्छ लगानी सम्बन्ध हामीले गर्छौँ र हामीले अर्को प्रेसर के दिन्छौँ भनेदेखि जुन 18 वर्षसम्म जुन युवाहरूले पढ्छन् नि त्यसरी स्किल एजुकेसन पनि दिनु पर्यो जसले गर्दा अमेरिका युरोपतिर त 18 वर्षपछि जाऊ घरबाट निस्क आफै कमा एउटा आफै आफ्नो आफूलाई पाल भन्ने हुन्छ तर नेपालमा त्यो छैन त्यस कारण हामीले गभर्मेन्टलाई पनि के प्रेसर दिन्छौँ भने 18 वर्षसम्मको पढाइमा जुन हुन्छ नि 12 क्लाससम्म ती युवाहरूलाई चाहिँ हामीले एउटा स्किल्ड एजुकेसन पनि दिनु पर्यो जसले गर्दा उनीहरूले देश छोडेर बाहिर जान नपरोस् यो प्रेसर पनि हामीले दिन्छौँ युवाहरू स्वदेशमै बसेर काम गरोस् हजुर सक्षम बनोस् सक्षम र उनीहरू विदेश गए पनि एउटा स्ट्यान्डर्ड पढेर अध्ययन गरेर स्वदेशमा आओस् तपाईँको छोरी जस्तो हैन एक्ज्याक्टली देशलाई त माया गर्नु एक्ज्याक्टली त्यसो भए जानेजी जहाँ जाँदै हामी कहाँ छ नि
सम्मेलनहरू भइरहँदाखेरि तपाईँहरूलाई सहयोग गर्नेहरू उद्योगपतिहरू कति छन्, व्यापारीहरू? अहिले पेन्डेमिकले गर्दा पनि होला होइन, अब एकदमै सहयोग गर्ने चाहिँ थोरै छन्, तर भनेको चाहिँ यो भनेको चाहिँ मैले पहिला पनि इभेन्ट गरिराखेको छु, त्यही कारणले गर्दा आफ्नै इफोर्टमा हामीले गरिरहेको छौँ, जस्तो शोभा म्यामले भन्नुभयो लिमिटेडमा, तर अब आउने दिनहरूमा पक्कै नै सबैले गरोस् र यो हजुर यो सम्मेलन चाहिँ हामी नेपाल फिलिपिन्स चेम्बर अफ कमर्स प्लस जानकी फाउन्डेसन दुईजना मिलेर हामीले गरिरहेछौँ। गुणस्तरीय प्लम्बिङको नाम म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको संचार, राष्ट्रको शान, किसान, लिकेजको नो टेन्सन।